केपी ओलीसँगको एकताको कुनै सम्भावना छैन, कुनै सम्भावना छैन, कुनै भ्रम नपर्नुहोस्। केपी ओलीका मानिसहरूको आँखाको त्यो बम लगाएर निकालेको त्यो बाम लगाएर निकालेको आँसुको कुनै अर्थ छैन, ख्याल गर्नुहोला। बाम लगाएर आँसु निकाल्छन्, भित्र पठान गरेर मुसुमुसु हाँस्छन्। एउटा लडाइँ जित्यो, सिङ्गो युद्ध जित्न बाँकी छ। एउटा लडाइँ जितेका छौँ, अर्को लडाइँ केपी ओलीले प्रधानमन्त्री पदबाट नहटाएसम्म अर्को लडाइँ हामी त्यसपछि जित्दै दोस्रो लडाइँ हामीले लड्नुहुन्छ। यिनलाई मूर्ख बनाएर पठाइयो भन्छ। त्यसो भएको हुनाले यस्ता कुराहरूको भ्रममा तपाईँ नबढ्नुहोस्। र अब हामी के गरिरहेका छौँ भन्दाखेरि, सबै जो आन्दोलनमा सँगै सहभागी भएकालाई साथमा लिएर बरुचाउँ, संयुक्त सरकार बनाऊ भनिरहेका छौँ। एउटा लडाइँ जित्यो, सिङ्गो युद्ध जित्न बाँकी छ। एउटा लडाइँ जितेका छौँ, अर्को लडाइँ केपी ओलीले प्रधानमन्त्री पदबाट नहटाएसम्म अर्को लडाइँ हामी त्यसपछि जित्दैन, दोस्रो लडाइँ हामीले लड्नु छ। यो दोस्रो लडाइँमा त अहिले मन्त्री पद बाँडेको बाँडेले अनि त्यसपछि यो माओवादीसँग जाने भनेर त्यसले प्रचार गरेको गरेकै एमालेको हुनु पर्दैन भन्ने यस्ता भ्रममा तपाईँ कोही नपर्नु होला। केपी ओलीलाई एमालेको कुनै माया छैन, कम्युनिस्ट पार्टीको कुनै माया छैन। केपी ओली भनेको मदन फाउन्डेसन, मदन भण्डारी फाउन्डेसनको गुटको नेता हुन्। तपाईँहरूमध्ये धेरैलाई थाहा छ, जिल्ला जिल्लामा थाहा छ, त्यसको केन्द्र, त्यसको प्रदेश, त्यसको जिल्ला, त्यसको नगर, त्यसको वडा, यी सबै बनाएर उसले आधार बनाएका थिए। र 2076 सालको फागुन महिनामा नै मलाई भनेका थिए, मेरो सङ्गठनको आफ्नै सञ्जाल छ, तपाईँले यताउता न्यु खोज्नु भयो भने म यो पार्टी छोड्छु, अर्को पार्टी खोल्छु अनि तपाईँलाई देखाइदिन्छु। त्यही बेला मैले भनेको थिएँ अब यो हाम्रो कुबुद्धि त्यति भनेको कुरालाई पनि केही होइन होला भनेर ठानेर बस्यौँ। र हामी आज अप्ठ्यारो स्थितिमा पऱ्यौँ। अहिले पनि यत्रो सबभन्दा ठुलो सङ्ख्यामा, दुई तिहाईको सङ्ख्यामा सांसद भएको ठाउँमा उहाँले तुरुन्तै भङ्ग गरिदिनु भयो। किन भङ्ग गर्नु भने मलाई प्रधानमन्त्री हटाउने भए भने ठाने, त्यो प्रधानमन्त्री हटाउने प्रस्ताव राख्ने को थाहा छ? कडबामदेव गौतम। फेरि उहाँलाई जोस जान्छ सबभन्दा बढी, होइन साँचो कुरा म तपाईँलाई बताउँछु। यो पहिलो प्रस्ताव राख्ने केपी ओली मान्छे खराब मान्छे हुन् भनेर यो स्थायी कमिटिको बैठकमा भाषण गर्नुभएको छ कर्ण बामदेवले। 40 मिनटको भाषण भनेको यो केपी ओली जस्तो रद्दी मान्छे धरतीमा कोही पनि छैन। अब अहिले पनि उहाँ फेरि कोसिस गरिदिन्छ केपीलाई सुधार्न, अब उहाँ गर्नुहोस्। मैले भनेको छु यो बालुवा पेलेर तेल निस्किँदैन, कोसिस गर्नुहोस् के गर्नु। केपी ओली यो तरिकाले जाँदै जाँदा पार्टीभित्र उहाँले छलफल बहस बन्द गर्नुभयो। बैठकमा आउनु, बैठक त्यहीँ छ बालुवा टारमा, बालुवा टार बाहिर कहिले जाने मान्छे अहिले त फुर्ति, कहिले कहाँ पुगेको छ, कहिले कहाँ पुगेको छ। बैठक भनेपछि धुम्बाराईमा नआउने मान्छे अहिले त कुदिया छ भने पार्टीलाई कति मर्यादाहीन ठानेको, आफ्नो पुरै पछि लाग्नुपर्छ भने प्रकृतिको कति पक्षपोषण भएको कुरालाई पुष्टि गर्दैन त्यसले। त्यसै गरी त्यहीँ निवास छ, बेडरुम छ, त्यहीँ बैठक बसेको छ, बैठकमै नआउनु। बैठकमा ल्याउनको लागि प्रचण्ड कोर्ट बैठक छोडेर जाने फेरि, अनि कहिलेकाहीँ हामीलाई पनि सँगै जाउँ त भन्ने कि एउटाको शक्तिले पुगेन भने दुईजनाले घिसारेर ल्याउन सकिन्छ कि भन्ने के घिसारे हुन्छ। यस्तो मान्छे, यस्तो ज्यात्रो मान्छे, त्यसो हुनाले यो ज्यात्रो मान्छेलाई हामीले चलाउन सकेन। त्यसरी मैले भनेको थिएँ कि यो धरतीमा कोही मान्छे छन् केपी ओलीको बुद्धि फेरिदिने, राम्रो बाटोमा ल्याउने भने उहाँलाई बरु दुइटै 10 औँला जोडेर कोसिस गर्नुहोस् भने भनौँला। केपी ओलीको त मानिलिउँलाई विदा गऱ्यौँ, तर केपी प्रवृत्तिलाई हामी विदा गर्ने कि नगर्ने? अहिलेका नेताहरूलाई चेतना भया भनेर हामीलाई पनि भन्ने गर्नुहुन्छ। पत्रिकाले पनि हिजो पढ्दै थिएँ, होस् गर्नुहोस् है तपाईँहरू पनि, तपाईँहरूमा पनि त्यो केपी प्रवृत्ति नउदाओस्। हामी अवश्य पनि सतर्क छौँ र तपाईँहरूले पनि हामीलाई बेला बेलामा सजग बनाउनुहोस्, किनभने हामी राम्रो बाटोमा जान चाहन्छौँ। हामी संगठनात्मक विधि पद्धतिको पालना गर्न चाहन्छौँ। राष्ट्रिय राजनीतिको सन्दर्भमा यो समस्या कहाँबाट खडा भयो भन्दाखेरि, पहिले पार्टीभित्रबाट खडा भयो। पार्टीभित्रबाट कहाँ खडा भयो भन्दाखेरि, केपी कमरेडमा रहेको एकाधिकारवादी प्रवृत्तिबाट खडा भयो, उहाँमा रहेको व्यक्तिवादबाट सृजना भयो, उहाँमा रहेको निरङ्कुश प्रवृत्तिबाट यो बढ्दै गयो, उहाँमा बहुमतको निर्णय नमान्ने उहाँमा रहेको यो प्रवृत्तिले यसलाई अझै चर्को बनाइदियो। कस्तो मान्छे हामीले फेला पार्यौँ भने, जो बैठक भन्ने बित्तिकै तर्सिन थाले, बैठक भनेको बोलाउनै नचाहने, बैठकमा उपस्थितै नहुने, बैठकमा कुनै विषयमा छलफल गर्न चाहँदै नचाहने,
र उनका मान्छे कति झुटा छन् भने एउटा मन्त्रीको म भाषण सुन्दै थिए कहिले जनताको इश्यूमा छलफल गर्नु कहिले भने रेकर्ड चाहियो हामीले भनेको कुराको कागज लिखत चाहियो लिखत छ केपी ओली कहिले गए माने चाहिँ मैले भनेछु केपी ओली एमाले होइन उनी पी माले सी माले मात्रै हो एमाले नै होइन कोही भ्रम नपर्नु होला केपी ओली 2031 सालमा कोर्डिनेसन केन्द्रको पहिलो बीजारोपण भएको थियो त्यो बीजारोपण गर्ने घर मान्छे दुईजना हामी सिपी मैनाली र म झापाबाट सिपी मैनाली मोरङबाट म रोदर जिल्लावासी तपाईँलाई थाहा छ तर मेरो त्यतिखेर चाहिँ कामको क्षेत्र बनाएको थिएँ मैले मोरङ त्यहाँको म जिल्ला कमिटीको मान्छे अनि त्यसपछि 32 सालमा कोर्डिनेसन बनाइयो त्यसमा 8 मान्छे थियो 8 मध्ये 3 मान्छे गए 3 मान्छे बिदा भए 3 मान्छे बिदा भइसकेपछि बाँकी 5 रहे 5 मध्ये सिपी मैनाली हाम्रो पार्टीबाट अलग हुनुभयो बाँकी रहे 4 हामीसँगै छौँ अहिले झलनाथ खनाल हामीसँगै छौँ अमृत बोरासँगै छौँ मुकुन्द नेपानीसँगै छौँ मसँगै छु त्यो बेलाको 32 सालको बाँकी 4 मध्ये 1 इन्डियाका थिए उनी बिते 1 पहिले शिक्षकै हुनुहुन्थ्यो नुवाकोटमा नुवाकोट होइन रसुवामा होइन रसुवा रसुवामा राई मणिराजलाई के उहाँ राई उहाँ पनि संस्थापक नै र तेस्रो व्यक्ति भनेको गोविन्द न्यौपाने उहाँ पनि राजनीति छोड्नुभयो हाम्रो उहाँले पनि मणिजीले पनि राजनीति छोड्नुभयो 1 इन्डियाका मान्छे बिते भनेपछि 3 बिते सिपी मैनाली अलग हुनुभयो बाँकी 4 सबै यहाँ अनि नेकपा माले बनायौँ हामीले 2035 साल केपी ओली सबै जेलमा थिए थाहा छ र जेलमा पनि कहाँबाट गए मैले लिएर गएर मैले नै रौतहटको गौरमा पुर्याएर गाउँमा पुर्याएर त्यहाँ ठाउँमा चाहिँ उहाँहरूको ढङ्गमा पुगेर गिरफ्तार भएका हुँ मोहन चन्द्र अधिकारी र केपी ओली त्यसपछि 14 जेलमा बस्नुभयो जेलमा बस्दा के गर्नुभयो यहाँ बोलाएर राधाकृष्णले सोध्नुहोस् उहाँ कति हुर्मत लियोहरूको उहाँले बताउनुहुन्छ म भन्दिनँ अझै हुनुहुन्छ भने 100% बोलाएर उहाँले सोधे हुन्छ पछिल्लो कालमा नेकपा माओवादीले पनि जनताको बहुदलीय जनवाद जस्तै नै 21 शताब्दीको जनवादको मान्यता पनि अगाडि सारे ती दुईटै मान्यताका आधारभूत कुराहरू एक ठाउँमा उभिसकेपछि त्यसैलाई हामीले समाजवाद उन्मुख जनवाद भनेर त्यसको नयाँ नाम सहमतिको आधारमा तय गर्यो र त्यो तय गर्ने कुरामा सुरुमा त्यसमा आपत्ति गर्ने मान्छे मै यो ख्याल होस् जनताको बहुदलीय जनवाद सब छोड्न पाइँदैन भन्ने मान्छे म र छोडेर त्यागेर प्रधानमन्त्री बन्नका लागि त्यसलाई पुरै झन्डै रक्षामा फाल्न तयार हुने मान्छे केपी ओली कस्तो झाडी मान्छे फाल्ने आफूले अहिले भने जब कोरोटान गर्ने त्यस हुनाले हिजो चाहिँ पुरै एकता गर्नको लागि भर्याङको रूपमा पुरो गर्दाखेरि पुष्पकन्द दाहाल प्रचण्डका सन्दर्भमा गरिएका भाषण पढ्नुहोस् त लाग्दथ्यो कि यो संसारमा प्रचण्डभन्दा महान मान्छे कोही पनि छैन अहिले केपी ओलीको भाषण सुन्नुहोस् प्रचण्डभन्दा रद्दी मान्छे यो धरतीमा जन्मेकै छैन भन्ने भाषण छ भनेपछि यो कुनाबाट अर्को कुनामा जाने प्रवृत्ति ठिक होइन एउटा स्ट्रिमबाट अर्को स्ट्रिममा जान मिल्दैन हामी कम्युनिस्टहरू विश्लेषणमूलक हुन्छौँ विश्लेषणात्मक तरिकाले हेर्दछौँ साँचोलाई साँचो भन्दछौँ झुठोलाई झुठो भन्दछौँ र सबै कुराको विश्लेषण गर्दछौँ यस आधारमा चल्दछौँ हाम्रो नेपाली संस्कार पूर्वेली संस्कार भनेको विनम्रताको संस्कार हो केपी ओलीको जस्तो संस्कार होइन त्यसलाई पनि मान मर्दन गर्ने अरूको मान हानि गर्ने अरूलाई होच्याउने अरूको महत्त्वलाई नबुझ्ने र आफूलाई सर्वाय सर्वे सर्वा ठान्ने आइएम द सुप्रिम एउटा त्यो कस्तो प्रवृत्ति हो तपाईँले शिक्षक भएको हुन थाहा छ तपाईँलाई यो हिटलरी प्रवृत्ति हो आफूलाई सबभन्दा माथि ठान्ने प्रवृत्ति हो अरू सबैलाई तास ठान्ने प्रवृत्ति हो अरूलाई हेपेर खिचेर पेलेर चलाउन सहने यो तानाशाही प्रवृत्ति हो यो तानाशाही र कम्युनिस्ट पार्टीको कुनै स्वाइनो सम्बन्ध हुन सक्दैन